नमस्ते एभ्रिवान, म सविन श्रेष्ठ एफएलएमएनको पेजबाट सदा चाहिँ लाइभको क्रममा यो 17th एपिसोड तपाईँहरू माझ उपस्थित भएको छु र म सँगसँगै आज मैले एकजना गेस्ट पनि लिएर आएको छु। यो डिसेम्बरको जाडोको महिनामा इपिएल चाहिँ एकदम तात्तिरहेको छ, किनभने ब्याक टु ब्याक गेम छ। एउटा विकमा एउटा मात्र म्याच हुन्थ्यो भने एउटा क्लबको अहिले चाहिँ झन्डै एउटै विकमा पनि दुईवटा म्याच परिरहेछ। प्लेयरहरूलाई पनि त्यस्तै गाह्रो भइरहेछ र सँगसँगै एफएलएमएललाई पनि हल्का गाह्रो फिल भइरहेछ है। तर पनि तपाईँहरूको लागि भनेर हामी एभ्री विक आइरहेको थियौँ। अब यो क्रममा चाहिँ आज 17th एपिसोड र मसँग हुनुहुन्छ बसन्त पौडेल। बसन्त वेलकम। सबैलाई नमस्कार। थ्याङ्क यू सबिन। सो त्यही त अघि सबिनले भने जस्तै अब अहिले डिसेम्बरको महिना छ। अलमोस्ट अरू लिगहरूमा चाहिँ अब विन्टर ब्रेक हुने बेला भयो होइन, तर प्रिमियर लिगमा चाहिँ झन् एकदमै फिक्सचर कन्जेसन हुने बेला भयो। त्यही भएर फ्यान्टेसी प्रिमियर लिग पनि एकदमै सोच विचार गरेर खेल्ने बेला छ। सो इट्स गोइङ टु बी इन्ट्रेस्टिङ। अनि बसन्त हुन त अब डिसेम्बर त यसै पनि चिसो, बसिरहेको पनि फिनल्यान्ड, कस्तो छ त्यहाँको? नर्वे सरी, कस्तो छ त त्यहाँको टेम्परेचर, त्यहाँको इन्भाइरोमेन्ट, इपिएलको त्यहाँको अब कल्चर होइन, के छ हल्का ब्रिफ गर्दै हुन्छ। त्यही त अहिले त अब पिक विन्टरमै छौँ हामी। चिसो छ एकदम, मलाई पनि हल्का रुगा लागे जस्तो भएको छ। चिसो छ एकदमै। अब के भनौँ वेदर वाइज चाहिँ, तर प्रिमियर लिगको हिसाबले अब एज अ फुटबल फ्यानको हिसाबले भन्नुपर्दाखेरिमा चाहिँ नर्वेजियन म्यानेजर थियो म्यान्चेस्टर युनाइटेडमा होइन, सोल्सायर, रिसेन्टली स्याक्ड भएको छ। र ट्रेडिसनल्ली भन्नुपर्दाखेरिमा चाहिँ नर्वेमा म्यान्चेस्टर युनाइटेड र लिभरपुलको चाहिँ धेरै नै सपोर्टर हुँदै रहेछ। त्यो चाहिँ मैले यहाँको साथीहरू, यहाँको मान्छेहरूबाट थाहा पाएको। अनि अरूको फ्यान पनि छ। अब हामीले चाहिँ एक्सपेक्टै नगरेको क्लबहरूको पनि फ्यानहरू चाहिँ भेटाएँ मैले, तर मोस्टली चाहिँ अब म्यान्चेस्टर युनाइटेड र लिभरपुलको फ्यान्सहरू छ र उनीहरूले पनि फलो गर्छ। म्यान्चेस्टर युनाइटेडकै फ्यानहरू पनि अब नर्वेजियन भइकन पनि सोल्सायरसँग चाहिँ त्यति सन्तुष्ट पनि थिएनन्। सो त्यसले चाहिँ अब नेसनलिटी भन्दा पनि क्लब प्रतिको हुन्छ नि त्यो एकदम एट्याचमेन्ट, त्यो चाहिँ फिल गर्न पाएँ मैले। त्यो हिसाबले जे होस् एकदमै राम्रो छ इन्भाइरोमेन्ट यहाँको। अब फुटबलको कल्चर पनि मैले देखिराखेको भन्दा चाहिँ अलिकति युनिक पाएँ। यहाँ सानै लेभलबाट बच्चाहरूलाई त्यो ट्रेनिङ गराउने, अनि त्यो चाहिँ क्लबहरूमा अनि एकदम राम्रोसँग ट्रेनिङ फेसिलिटिजहरू प्रोभाइड गर्ने रहेछ। र सायद अब इन कमिङ फ्युचर होइन, सायद हामीले केही नर्वेजियन प्रोडक्टहरू चाहिँ टप अफ दि गेम देख्न पाउँछ होला। जस्तो हालान्ड भयो होइन, अहिले अब डटमन्डमा एकदमै साइन गरिरहेको छ। अनि त्यसपछि अब मार्टिन ओडेगार्ड भयो, आर्सेनलबाट लास्टको 2-3 विकमा राम्रै खेलिरहेको छ। सो यङ टिम छ यिनीहरूको र एकदमै प्रमिसिङ टिम छ। सो हु नोज अबको 5-7 वर्षमा नेक्स्ट बेल्जियम हुन्छ कि। होप सो है। बेल्जियम पनि अब हाइपमा त थियो, बिस्तारै अब अलिअलि त्यो लुजिङ हुँदै गरेको जस्तो लागिरहेछ होइन। तिनीहरूको एउटा गोल्डन जेनेरेसन थियो, सायद अन्डर एचिभ गरेरै चाहिँ त्यो जेनेरेसन पास हुने हो कि भन्ने चाहिँ अब खतरा देखियो। त्यही त। ल यही क्रममा चाहिँ अब हामी हाम्रो रेगुलर फर्मेटमा चाहिँ सुरु गरिहालौँ है। हाम्रो एपिसोड 17 सुरु गरौँ। मसँग छ भनिहालेँ
मलाई भन्दा नि बढी फुटबल नलेज भएको बसन्त होइन एफएल वाइज पनि मभन्दा धेरै नै माथि हुनुहुन्छ। ल सुरुमा मस्ट ह्याभ 11 गेम विक 17 को लागि कुन फर्मेसनमा चाहिँ सेलेक्ट गर्नुभएको छ त? धेरैजनाको चोइसमा हुने 3-4-3 फर्मेसन 3-4-3 मा चाहिँ स्टिक हुनु अब फुटबल भन्दा पनि फ्यान्टासी वाइज चाहिँ स्टिक हुनुमा चाहिँ के होला त रिजन? त्यसको अब एउटा बिगेस्ट पोइन्ट भनेको चाहिँ मलाई के लाग्छ भन्दा डिफेन्डरको पोइन्ट आउँछ होइन, क्लिन सिट आउँछ। मोस्टली हामी नर्मली अब डिफेन्डरले चाहिँ हरेक गेम विकमा एसिस्ट गर्ला अथवा गोल कन्ट्रिब्युसन हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन राख्दैनौँ। तर एज अ डिफेन्डर हामीलाई चाहिँ एटलिस्ट अब क्लिन सिट भइदियो भने होइन 6, 7, 8 पोइन्ट्स अथवा 9 पोइन्ट्स भयो भने डिफेन्डरबाट चाहिँ त्यसले ओभरअल जुन टिमको स्कोर हुन्छ त्यसलाई चाहिँ माथि पुर्याउँछ। त्यो हिसाबले चाहिँ अब त्यसको रिस्क पनि के छ भन्दा 5वटा डिफेन्डर राख्यो, 5जनाको क्लिन सिट आएन भने चाहिँ एकदमै 1-2 पोइन्ट आउने, त्यसपछि फेरि अब 2भन्दा बढी गोल खायो भने चाहिँ त्यहाँबाट पनि पोइन्टहरू घट्दै जाने, येलो कार्डबाट पनि घट्ने सम्भावना। त्यो हिसाबले चाहिँ आई थिङ्क 3 डिफेन्डर चाहिँ गुड इनफ हो जस्तो लाग्छ। एकदमै अब कुनै त्यस्तो फिक्सचर छ जसमा चाहिँ एकदमै स्ट्रङ टिम छ र त्यसको चाहिँ अब डिफेन्सले राम्रो पर्फर्म गरिरहेछ भने अब त्यही टिमको एडिसनल डिफेन्डर राखेर 4 अथवा 5वटा डिफेन्डर खेलाउँदा पनि केही भएन। तर नर्मल्ली जाँदाखेरिमा चाहिँ आई प्रिफर 3 एट द ब्याक भनिहाल्यो फर्मेसनको कुरा चाहिँ होइन। ल ठिकै छ। ल अब कुन चाहिँ अब सेलेक्ट गरेछ त? सुरुमा गोलकिपर राम्सडेल। हो, अब यसकोमा चाहिँ अब कतिपयलाई लाग्ला वेस्ट ह्यामसँग गेम छ नेक्स्ट गेम होइन, किन राम्सडेल चाहिँ सेलेक्ट गरेको भनेर। सायद मलाई चाहिँ जहाँसम्म लाग्छ यो एज अ 3वटा इमिडिएट फिक्चरहरू हेर्दाखेरिमा चाहिँ लिड्स को त्यति राम्रो पर्फर्मेन्स छैन लास्ट इयरको तुलनामा हामीले हेर्ने हो भने, र नर्विच पनि भर्खरै म्यानेजर चाहिँ चेन्ज भएको छ, तैपनि यिनीहरूले त्यति राम्रो चाहिँ रिजल्टहरू ल्याउन सकिरहेको छैन स्टिल। र एज अ किपर राम्सडेलकै कुरा गर्ने हो भने आई थिङ्क लास्टको 1-2 महिनामा चाहिँ एकदमै कन्सिस्टेन्टली हाई लेभलमा पर्फर्मेन्स गरिरहेको किपर हो। कहिलेकाहीँ अब यु नेभर नो होइन, कहिलेकाहीँ चाहिँ अब वेस्ट ह्यामसँगको गेममा पनि क्लिन सिट पनि आउन सक्छ। आर्सेनलको डिफेन्स त्यति अब स्ट्रङ छ त भन्दिनँ म, तर कहिलेकाहीँ चाहिँ अब किपरको ब्रिलियन्सले गरेर होइन गोलहरू होइन। क्लिन सिटको कुरा मात्र पनि होइन, अब हाई प्रेसर गेममा वेस्ट ह्याम जस्तो छ, होममा छ होइन, अब एट्याक पक्कै पनि एट्याकिङ गेम हुन्छ, त्यसले गर्दा सेभको पोइन्ट पनि त बोनस आउन सक्छ नि त होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो सेभ चाहिँ यो गेममा चाहिँ सेभ धेरै नै हुन्छ कि जस्तो एक्सपेक्टेसन छ मेरो चाहिँ। ल ठिक छ, सँगसँगै धेरै सेभ गरेपछि के थाहा बोनस पोइन्ट 3 पनि आउँछ कि जितिहाल्यो आउन पनि सक्छ होइन। त्यही त अब नर्विचसँगको गेममा चाहिँ सायद त्यो गेम पुरै कन्ट्रोल नै आर्सेनलको हुन्छ होला होइन। मैले नर्मल्ली एक्सपेक्ट गर्दाखेरि धेरै सर्ट्स अन गोल पनि एक्सपेक्ट गर्दिनँ, तर अब जे पनि हुनसक्छ होइन गेमको दिनमा। तर नर्मल्ली हेर्दाखेरिमा चाहिँ राम्सडेल स्टिल अ गुड अप्सन जस्तो लाग्छ। ठिक छ, अब डिफेन्डरमा हेरौँ। आर्नोल्ड, जेम्स, लाम्टे। ओके यस, अब आर्नोल्ड र जेम्समा त सायद कसैलाई पनि डाउट नहोला। आई थिङ्क यो 2जना चाहिँ अहिलेको तुलनामा मोस्ट सेलेक्टेड डिफेन्डर हुनुपर्छ यो जुन फ्यान्टासीको टिमहरू छ। यिनीहरूको 2टाको एसेट भनेको टिमको एज अ डिफेन्स होइन, टिमले नै राम्रो डिफेन्स गर्छ। त्यसमा पनि यो 2जना डिफेन्डर भइकन पनि एट्याकमा पनि राम्रो कन्ट्रिब्युसन छ, एसिस्टहरू गरिराख्ने। त्यसपछि जेम्सको चाहिँ अब
अकेजनली गोल पनि गरिराखेको छ। त्यो हिसाबले चाहिँ क्लिन सिटको पनि अप्सन छ होइन, राम्रो अपर्च्युनिटी छ आर्नोल्डको, जेम्सको र एसिस्ट अनि गोल कन्ट्रिब्युसन पनि हुनसक्छ। त्यही भएर यो गेमहरूमा चाहिँ हामी डबल डिजिट पोइन्ट्स पनि एक्सपेक्ट गर्न सक्छौँ। एक्सेप्ट गर्न सक्छ। त्यही त हो। अब जेम्स र टिए त अब त्यो सिलेक्ट पर्सनले पनि देखाइहाल्छ होइन, मस्ट ह्याभ नै हो लगभग। अब फुल सिजनमै राख्दा पनि खासै फरक पर्छ जस्तो लाग्दैन। त्यही टिएको केसमा चाहिँ अलिकति अब साह्रै नै प्रिमियम भएको छ होइन, 8.1 भनेको। त्यसले गर्दा चाहिँ अलिकति सोच्न पर्ने चाहिँ छ। तैपनि त्यसको रिटर्न चाहिँ उसले दिइरहेकै छ र पछि पनि दिन्छ जस्तै लाग्छ मलाई पनि। अनि लाम्पेको केस चाहिँ लाम्टे चाहिँ अब यो ब्राइटनको टिममा सायद हुन्छ नि, यो डिफेन्समा मैले पिक गर्नु पर्यो भने चाहिँ एकदमै फर्स्ट पिक हो लाम्टे चाहिँ। किन विङ ब्याक हो होइन, के अरे फुल ब्याक हो, प्लस फिक्चरहरू हेर्दाखेरि पनि ब्राइटनको लागि एउटा अलिकति डिफिकल्ट भनेको युनाइटेड अवे हुनसक्छ। तर पनि ब्राइटनले अलिकति अप्ठ्यारो चाहिँ क्रिएट गर्न सक्छ र त्यो टिमको पनि एट्याकिङको एउटा आउटलेट भनेको ल्याम्टे पनि हो। त्यो हिसाबले उसकोबाट पनि पोइन्ट आउने राम्रो सम्भावना छ। वुल्फ्स स्टिल डिफेन्सिभली सोलिड छैन जस्तो लाग्छ मलाई अहिले, जुन हामीले लास्टको 2-3 वर्ष देख्यौँ होइन, नुनोको अन्डरमा जस्तो खेलेको थियो त्यो अनुसारको यिनीहरूको डिफेन्स स्ट्रङ छैन। त्यही भएर आई थिङ्क उसले चाहिँ पोइन्टहरू दिन सक्छ, राम्रै पोइन्ट दिन सक्छ र कतिपय केसमा चाहिँ ऊ एउटा डिफरेन्सियल प्लेयर पनि हुनसक्छ, डिफेन्डर। सँगसँगै अब जसरी जेम्स र आर्नोल्डको कुरा गऱ्यो होइन, त्यस्तै उसले पनि एसिस्टहरू पनि ल्याउन सकिरहेछ होइन। बिचमा अलिकति इन्जर्ड भएर अलिकति प्रब्लम भयो उसलाई। अनि यो गेम भन्दा अगाडि सायद 2.3 कति % मात्र पिक थियो होइन, अहिले अब 4.5 भइसक्यो। के थाहा, हामी लाइभ जाँदा जाँदा योभन्दा बढ्न पनि सक्छ। उसको सायद इन्जुरी भन्दा अगाडि पनि राम्रै थियो रिटर्न्सहरू। अब त्यो हिसाबले एकदमै यो डार्क हर्स टाइपको पिक हुनसक्छ जस्तो लाग्छ मलाई। ल ठिक छ, अब मिडफिल्डरमा जाउँ। 4 जना साला कुरै नगरौँ होइन। अब त्यो पिक पर्सनले पनि देखाउँछ 73.2 होइन। त्यही त अब यो मलाई लाग्छ यही फर्म भइराख्यो भने त अफ्रिकन कप भन्दा अगाडि त उसको 80% नै अनरसिप हुन्छ होला। त्यसपछि चाहिँ के हुन्छ, अब अफ्रिकन कप पछि चाहिँ 1-2 गेम त अलिकति ज्यामअप हुन, तर ज्यामअप हुन मलाई त्यो ऊ लाग्दैन कि जस्तो पनि लाग्छ। अब साला भनेको साला नै हो एकदम। आई थिङ्क उसले लिभरपुल जोइन गरिसकेपछि चाहिँ अहिलेसम्म एकदमै कन्सिस्टेन्टली टप लेभलमा होइन, टप रिटर्न दिने प्लेयर सायदै अर्को छैन जस्तो लाग्छ मलाई। गोल स्कोरिङको हिसाबले अब केही प्लेयरहरू थिए, ह्यारी केन भयो होइन, त्यसपछि सर्जियो एग्युरो, 1-2 जना प्लेयरहरूले चाहिँ अब त्यो नम्बरसँग अलिकति क्लोज चाहिँ हुन सक्छन् होला। तर कन्सिस्टेन्टली त्यो लेभलमा हरेक विक जस्तो होइन, जुन पर्फर्मेन्स छ त्यसमाथि जुन गोल अथवा एसिस्टको रेटहरू छ त्यो चाहिँ सायदै कसैले म्याच गर्न सक्छ होला। त्यो हिसाबले चाहिँ अब साला त एकदमै अनडाउटेड भयो होइन। इभन क्याप्टेनको पनि अनडाउटेड अप्सन भन्छु म चाहिँ। सबैभन्दा सेफेस्ट, कहिलेकाहीँ बिर्सियो भने पनि अब यो डिसेम्बरमा त कहिले गेम मिडविक पनि भइराखेको हुन्छ, कहिले बिर्सिन्छ होइन। साला क्याप्टेन राखेर छोडिदियो भने कहिलेकाहीँ चाहिँ त्यसले जस पोइन्ट्समा चाहिँ हेल्प गरिराखेको हुन्छ। सालाको बारेमा त अब केही बखान गर्नै पर्दैन। अर्को छ बर्नार्डो। बर्नार्डो पनि लास्टको सायद 5-6 गेम विकमा चाहिँ एकदमै राम्रो खेलिरहेको छ। मैले चाहिँ
सुरुमा चाहिँ त्यति फलो गरेको थिइनँ, तर लास्टको त्यही 5-7वटा गेम विकमा चाहिँ उसको पर्फर्मेन्स एकदमै राम्रो छ र तुलनात्मक रूपमा चिप पनि छ। अब 7.7 भनेको त्यति महँगो पनि होइन। एउटा प्रिमियम मिडफिल्डरै भन्छु म, प्रिमियम मिडफिल्डर, प्रिमियम टिमको मिडफिल्डर, अनि म्यान्चेस्टर सिटीको एउटा क्रिएटिभ आउटलेट पनि हो, मोस्टली कन्सिस्टेन्ट पनि छ। त्यो हिसाबले चाहिँ बर्नार्डो इजी पिक। अब लिड्स, न्युक्यासल र लिस्टरसँगको गेम छ, त्योमध्ये 2टा गेम होम गेम छ। त्यो हिसाबले चाहिँ आई थिङ्क ही विल डेलिभर पोइन्ट्सहरू राम्रै एक्सपेक्ट गर्न सकिन्छ। त्यही त कन्सिस्टेन्ट पनि छ र रेगुलर अब 6 पोइन्टभन्दा माथि दिइरहेछ होइन। 4-5 गेम विक भइसक्यो। अनि फेरि स्टार्टिङ 11मा पनि छ, जुन गार्डियोलाको त्यो रोटेसनमा अलि ऊ चाहिँ परिरहेको छैन भनौँ न होइन। त्यसले गर्दा नि अलिक सेफ साइड पनि हुन्छ जस्तो लाग्छ। अर्को छ राफिना, बिचमा अलि हराएको जस्तो थियो, अहिले फेरि पिक लिइरहेछ आफ्नो फर्मलाई होइन। तर सुरुमै म्यान्चेस्टर सिटीसँगै छ अबको गेम विक चाहिँ होइन। लिड्सको चाहिँ अब 3टा गेम विक एकदमै गाह्रै गेम विक छ भनौँ होइन। म्यान सिटीसँग छ, त्यसपछि आर्सेनलसँग होम गेम छ, अनि लिभरपुल अवे छ। तर मलाई चाहिँ के लाग्छ भन्दा सायद राफिना स्टिल गुड अप्सन हो कि जस्तो लाग्छ। किन फर्स्ट अफ अल त लिड्सको अब पेनाल्टी ड्युटी अब राफिनाकै छ होइन। त्यो हिसाबले गेमहरूमा कहिलेकाहीँ अब पेनाल्टीहरू हुँदाखेरि पनि अब पेनाल्टी टेकर भयो भने गोलको पोइन्ट आउने सम्भावना बढिरहन्छ। अनि त्यही माथि पनि अब अहिलेको सिजन चाहिँ लिड्स दे हेभ बिन अनलकी भन्छु म, इन्जुरीहरूको कारणले गर्दाखेरिमा। ब्यामफोर्डले धेरै गेमहरू खेल्न पाएको छैन, मिडफिल्डमा पनि कन्सिस्टेन्टली त्यही लाइनअपहरू चाहिँ फिल्ड गर्न पाएको छैन बिएल्साले। तर एज अ गेम हेर्ने हो भने लिड्सले चाहिँ कसैसँग डराएर चाहिँ खेल्दैन होइन। बिट चेल्सी, बिट नर्विच, सबैसँग सेम कन्सिस्टेन्सी, सेम इन्टेन्सिटीको गेम खेल्ने भएको भएर आई थिङ्क हामीले चाहिँ अब लिड्सले एट्याकिङ गेम नै खेल्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ। त्यो बिएल्साको लाइफ लङ फिलोसफी पनि हो होइन। त्यो हिसाबले चाहिँ आई थिङ्क ही विल स्टिक टु इट। र त्यो कारणहरूले गर्दाखेरिमा चाहिँ अनि उसको टिमको मोस्ट इम्पोर्टेन्ट प्लेयर, मोस्ट इम्पोर्टेन्ट अब प्लेयर जसले चाहिँ अब गोलको कन्ट्रिब्युसनहरू गर्न सक्छ, त्यो राफिना भएको भएर आई थिङ्क राफिनाले पोइन्ट्सहरू चाहिँ डेलिभर गर्छ कि जस्तो लागेको छ मलाई। त्यही त। अनि अब अलिक फिक्सर्स वाइज चाहिँ धेरैजनाले सेलेक्ट नगर्न पनि सक्छ होइन। त्यसले गर्दा पनि राफिनालाई सेलेक्ट गऱ्यो भने चाहिँ एउटा डिफरेन्सियल पिक पनि हुनसक्छ। डिफरेन्सियल पिक पनि हुनसक्छ। मैले कतिजनाको देखाएको छु लास्टको विकहरूमा राफिनालाई बेन्चमा राखेको छ, उसको 8 पोइन्ट 9 पोइन्ट आइरहेको हुन्छ होइन। तर आई थिङ्क ही इज गोइङ टु डेलिभर पोइन्ट्स। त्यस्तै अर्को छ राफिना जस्तै बिस्तारै आफ्नो फर्ममा आउँदै गरेको जोटा, पिक पर्सेन्ट पनि 27 पुगिसक्यो होइन। पुग्न चाहिँ 27 पुगिसक्यो। उसको पनि अब मैले मेरो पनि टिममा छ होइन। मैले नि जोटा रिसेन्टली लिएर आएको छु। मेनली कारण किन भन्दा अब सायद यो जुन अहिलेको फिक्सर कन्जेसन लिस्ट छ त्यसले गर्दाखेरिमा सबै प्लेयरहरू जो टिममा छ त्यो रेगुलरली स्टार्ट नहुन पनि सक्छ। तर साला र जोटा चाहिँ टिममा छ भने आई थिङ्क लिभरपुलको जुन स्टार्टिङ लाइनअप छ त्यसमध्ये एकजना चाहिँ 2जना मध्ये एकजना चाहिँ अवश्य नै पर्छ। र जोटा पनि एकदमै त्यो डी एरियाभित्र एकदमै अलर्ट प्लेयर लाग्छ मलाई। स्ट्रङ आई फर द गोल होइन। उसले पनि साला जस्तै त नभनौँ तर त्यही रेसियोमा गोल हान्ने क्यापेबिलिटी राख्छ। र फिक्सर पनि
रिलेटिभली सजिलै छ। अब न्युक्यासलसँग को होम गेम अब बिग मार्जिनले नै जित्छ होला भन्ने एक्सपेक्ट गर्छु म चाहिँ लिभरपुलले। टोटनमसँगको अवे गेम हो। अब टोटनम पनि स्टिल अब कुन्टेले आफ्नो होइन अब टिम फिक्सर अनुसारको त्यो जुन लाइनअप छ त्यो सेट गर्नै बाँकी छ। अनि लिड्ससँगको होम गेम त्यो हिसाबले हेर्दा जोटाले पनि राम्रै पोइन्ट डेलिभर गर्छ कि जस्तो लाग्छ। ल ठिक छ, होप सो यो 4 जना मिडफिल्डरले चाहिँ धेरै नै पोइन्ट ल्याओस् यो गेम विक चाहिँ। त्यस्तै जो फरवर्डमा रोनाल्डो, डेनिस, एन्टोनियो। एन्टोनी रोनाल्डो सुरुमा रोनाल्डोको कुरा गरौँ। यो चाहिँ सायद सबैजनाले स्ट्राइकर भन्ने बित्तिकै यो 3 जना चाहिँ दिमागमा आउँछ कि जस्तो लागेको छ मलाई। रोनाल्डोको त अब के कुरा गर्ने होइन। he has been a legend for like 17 years now. एकदमै कन्सिस्टेन्टली हाई लेभलमा हरेक वर्ष त्यही लेभलमा त्यही रेसियोमा पर्फर्मेन्स गरिरहेको छ। र अहिले म्यान्चेस्टर युनाइटेडमा आउँदाखेरिमा अलिकति डाउट्सहरू थियो होइन। अब 36 इयर्स भइसक्यो। अब 22 वर्षको जस्तो चाहिँ बडी पनि छैन। त्यही इन्टेन्सिटीमा कसरी खेल्न सक्छ भन्ने त्यो डाउट्सहरू थियो। तर आई थिङ्क ही हेज प्रुभन द डाउटर्स रङ। एकदमै एक्सेप्सनल गोल स्कोरिङ रिटर्न छ यो सिजन होइन। प्रिमियर लिगमा, च्याम्पियन्स लिगमा अब युनाइटेडले गोल गर्यो भन्ने बित्तिकै हाम्रो फर्स्ट थट चाहिँ रोनाल्डो नै हो कि भन्ने पनि हुन्छ। त्यो हिसाबले आई थिङ्क महँगो छ तर ही विल डेलिभर। अब रिसेन्टली अब पेनाल्टी ड्युटीमा पनि आएको छ रोनाल्डो। सो इफ युनाइटेडले पेनाल्टीहरू पायो भने रोनाल्डोले नै लिने सम्भावना छ र उसको रिटर्न पनि राम्रो छ, रेकर्ड पनि राम्रो छ पेनाल्टीको। त्यो हिसाबले चाहिँ सेफ अप्सन भन्छु म स्ट्राइकरमा। र स्ट्राइकरको प्रिमियम जुन स्ट्राइकरहरू छ अहिलेको टप प्रिमियर लिग टिमहरूको त्यो हिसाबमा केनको फर्म राम्रो छैन। अनि लुकाकु पनि अब हि इज बिन स्ट्रगलिङ होइन। राम्रोसँग उसले रिटर्न्सहरू गर्न सकेको छैन। त्यो हिसाबले चाहिँ यदि एउटा कुनै प्रिमियम स्ट्राइकर चुज गर्ने हो भने सायद रोनाल्डो चाहिँ अनडाउटेडली टपमा पर्छ। त्यो हिसाबले रोनाल्डो इज सेफ। केनको फर्म पनि अब कुरा गर्दा चाहिँ प्राइस वाइज चाहिँ 12.1 छ सायद उसको होइन। तर पनि त्यस्तो रिटर्न दिइरहेको छैन। त्यसमा चाहिँ के लाग्छ यो उसलाई ट्रान्सफर नगरेको रिजन हो या खेल्नै नसकिरहेको के हो? त्यो पनि हुनसक्छ। जस्तो अब एउटा फिलोसफी थियो होइन। जब पोचेटिनो म्यानेजर थियो एउटा यङ प्लेयरहरूलाई जसरी नर्चर गरेर एकाडेमीको प्लेयरहरूलाई लिडिङ प्लेयरहरू बनाएको थियो त्यो फिलोसफीमा युज टु भएको थियो केन। अब त्यसपछि मोरिन्यो आउँदाखेरिमा चाहिँ हामीले अब देख्यौँ सोन र जुन केनको पार्टनरसिप थियो होइन। एकदमै लिथल पार्टनरसिप थियो। केन पनि एकदम अब मोरिन्योको जुन काउन्टर एट्याकिङ स्टाइल छ त्यो सुट गर्थ्यो। तर अब यो सिजन नुनो म्यानेजर भएर आएपछि सर्टेन टाइमसँग केन टिममा बस्ने कि रहने कि नरहने भन्ने नै डाउट भयो। अब सायद त्यसले चाहिँ अब कोचलाई पनि अफेक्ट गर्यो होला। उसको जुन प्लानिङ हुन्छ टिम सेटअपहरू त्यसमा पनि अप्ठ्यारो भयो होला। त्यो कारणले अब उसले सुरुमा प्रि सिजन राम्रोसँग स्पेन्ड गर्न पाएन। कोचको जुन आइडियाहरू छ त्यसमा राम्रोसँग फिट भएन जस्तो लाग्छ। अब त्यसपछि अब चिसो लागि नै रहेछ क्या म्युट भयो कि क्या? ठिक छ ल। अलिकति हेल्थमा होइन बसन्तको गडबड भइरहेछ। ल त्यस्तै डेनिस बिस्तारै फर्ममा आएको र बजेट स्ट्राइकर।
ठिक छ टाइम लियो के छैन। अब डेनिसको कुरा गर्दाखेरिमा चाहिँ अब अहिले राम्रो फर्ममा छ, उसले राम्रो पोइन्ट्सहरू दिइराखेको छ र कस्टको हिसाबले पनि एकदमै चिप अप्सन हो र आई थिङ्क अब जुन यिनीहरूको जुन नयाँ म्यानेजर छ होइन रानिएरी, उसले जुन फिल्ड गर्ने फर्मेसन छ त्यसले चाहिँ अब स्ट्राइकरहरूलाई सुट गर्छ। एट्याकिङ जुन प्लेयरहरू छ हामीले अब लिस्टरमा देख्यौँ होइन, त्योभन्दा पहिला अब प्रिमियर लिगमा भन्दाखेरिमा अब प्री रोमनको इरामा जुन चेल्सी थियो त्यो पनि अब एट्याकिङ गेमहरू राम्रो थियो त्यतिखेर पनि। त्यो हिसाबले चाहिँ सायद म्यानेजरको फिलोसफी अनुसार एकदमै फिट हुने प्लेयर भएको भएर आई थिङ्क डेनिस चाहिँ यो 3वटा फिक्चर मात्र नभइकन अझै लामो समयसम्म यो सिजनभरिकै पनि एउटा राम्रो अप्सन हुनसक्छ भन्ने लाग्छ मलाई। त्यस्तो छ एन्टोनियो, यसमा चाहिँ म सरी भन्छु, यो तल मैले बर्नली, आर्सेनल र नर्विच राखेँ। बर्नली चाहिँ खेलिसक्यो बर्नलीसँग होइन, आर्सेनल, नर्विच र साउथहम्पटन छ क्यारे फिक्चर वाइज चाहिँ। अब एन्टोनियो पनि बिचमा त हराएको थियो होइन, फेरि रिटर्न राम्रै फर्ममा बिस्तारै आउँदैछ, रिगेन गर्दैछ जस्तो लाग्छ मलाई। यो सुरुमा चाहिँ एकदमै एक्सप्लोजिभ स्टार्ट भयो यो अब सिजनको, पछि बिचमा अलिकति केही रिटर्न्सहरूमा कमी भए पनि अहिले अब फेरि फर्म रिगेन गर्दैछ जस्तो लाग्छ मलाई। अब उसले फिक्चर वाइज हेर्दाखेरिमा चाहिँ आर्सेनल, नर्विच, साउथहम्पटनको गेमहरूमा राम्रै पोइन्ट डेलिभर गर्छ कि भन्ने एक्सपेक्टेसन छ मेरो। अब आर्सेनलको डिफेन्सिभ गेम त्यति राम्रो छैन, तर पनि अब एकदमै कम्पिटेटिभ हुन सक्ने सम्भावना छ। तर नर्विच र साउथहम्पटनको हिसाबमा कुरा गर्दाखेरि भएको भएर आई थिङ्क उसले राम्रो पोइन्ट्सहरू डेलिभर गर्न सक्छ। ठिक छ, होप गरोस् होइन, यो वसन्तले छानेको 3वटा फरवर्डले म्याक्सिमम् पोइन्ट लिएर आओस्। ल अब यो सँगसँगै जाउँ, अब हामी चाहिँ मस्ट अभोइड 4जना को चाहिँ अभोइड गर्दा चाहिँ ठिक होला। सुरुमा फर्स्टर 2जना त फर्स्टर र क्यान्सेलर त अब प्राय सबैले रिलिज पनि गरिसक्यो या सब्स्टिट्युटमा राखिरहेको हुनसक्छ होइन, फर्ममा हुँदै पनि अब राख्नै नमिल्ने प्लेयर। ल सुरु गरौँ फर्स्टरबाटै। अब बेन फोस्टरको कुरा गर्दाखेरिमा मलाई चाहिँ अब पर्सनल्ली अब गेमको हिसाबहरूले हेर्दाखेरिमा चाहिँ अब ठिकै लाग्छ प्लेयर होइन। त्यही पनि अब फिक्चरहरूको हिसाबले कुरा गर्दाखेरिमा अब डिफेन्सिभली चाहिँ वाटफोर्ड त्यति स्ट्रङ छैन, त्यो हिसाबले चाहिँ अब क्लिन सिट आउने सम्भावना एकदमै कम देख्छु म। बर्नली, क्रिस्टल प्यालेस होइन, वुल्फसँग पनि अब यो क्लिन सिट आउने सम्भावना अलिक कम देख्छु, त्यो हिसाबले चाहिँ अभोइड गर्दा नै ठिक हुन्छ होला। अब बेनरामा चाहिँ अब उसको आर्सेनल, नर्विच र साउथहम्पटन नै हो उसको 3वटा गेम, तर सायद उसको फर्म सुरुमा जस्तो थियो अहिले चाहिँ त्यो लेभलको छैन र स्टिल 6 मिलियनको अराउन्डमा चाहिँ कुनै के अरे अहिले कपाल अफ एकदमै राम्रो मिडफिल्ड अप्सनहरू छ, अभाइलेबल छ। त्यो हिसाबले अलिकति अब ट्रेड गरेर बेनरामाको ठाउँमा राम्रो पोइन्ट रिटर्न दिन सक्ने कुनै अरू डिफेन्डर छ भने आई थिङ्क के अरे मिडफिल्डर छ भने द्याट कुड बी बेटर। अब केनको कुरा त अब टोटली आउट अफ फर्म होइन, अनि अब टाइम लाग्छ जस्तो लाग्छ मलाई
उसलाई फर्ममा आउनको लागि र उसको पनि अब भर्खरै म्यानेजर चेन्ज भएको छ, 1 महिना जस्तो भयो होला। त्यस्तो अनि उसलाई अब त्यो आइडियामा डेभलप हुनको लागि अलिकति टाइम लाग्न सक्छ, तर स्टिल एकदमै टप लेभलको प्लेयर हो होइन। फर्म कुनै पनि बेला चाहिँ अब फर्ममा आउन पनि सक्छ। फेरि हामीले अब त्यो लङ टर्मलाई चाहिँ अब टिमबाट बाहिर राख्ने सोच्नु पनि हुँदैन। कहिलेकाहीँ चाहिँ एउटा गेम 2टा गेमको कुरा हो, त्यसपछि फेरि त्यो कन्फिडेन्स ब्याक भइसकेपछि त्यो फर्ममा आउने सम्भावना रहन्छ। तर अहिलेको लागि चाहिँ अब 3वटा जुन नेक्स्ट फिक्चरहरू छ रिलेटिभली डिफिकल्ट नै भन्छु म। लिस्टर अवे डिफिकल्ट नै हो, लिभरपुल होम मोस्ट डिफिकल्ट हो र क्रिस्टल प्यालेस होम पनि डिफिकल्ट नै हुन्छ जस्तो लाग्छ मलाई, क्रिस्टल प्यालेसको अहिलेको जुन फर्म छ त्यो हिसाबले हेर्दा। र त्यो हिसाबले म चाहिँ अभोइड गर्छु केनलाई चाहिँ। अब क्यान्सरले त भन्नै पर्दैन, अझ गेम विक 19 सम्मै अभोइडै हुन्छ होइन, किनभने डिसेम्बर 19 सम्म नै ब्यान छ क्यारे। अब यस्तो राम्रो फर्ममा हुँदाहुँदै पनि अब 5वटा येल्लो भयो, के गर्ने, ब्याड लक। क्यान्सलरलाई पनि ब्याड लक, हामीलाई पनि ब्याड लक। हामीलाई पनि ब्याड लक। एकदमै कन्सिस्टेन्टली पोइन्ट्सहरू दिइराखेको डिफेन्डर हो, तर अब कहिलेकाहीँ हुन्छ यस्तो अब होइन, येल्लो कार्डहरू एकुमुलेसन भएको हुनाले अब त्यो चाहिँ हुन्छ। तर लङ टर्म हेर्दाखेरिमा चाहिँ स्टिल भेरी गुड अप्सन भन्छु म चाहिँ। नियर फ्युचरमा, नियर टर्ममा, सर्ट टर्ममा चाहिँ अभोइड गरे पनि, अथवा अभोइड नै भने पनि टिममा छ भने चाहिँ बेन्चमा राख्दाखेरि पनि हुन्छ। किन भन्दा 6.8 को डिफेन्डर पछि फेरि टिम सफल गरेर त्यो डिफेन्डर किन्ने पैसा पुर्याउन अलिकति अप्ठ्यारो पनि हुनसक्छ। तर कन्सिस्टेन्टली रिटर्न दिने भएको भएर यो चाहिँ स्टार्टिङ लाइनअपमा नराख्दाखेरि चाहिँ ठिक होला। ल ठिक छ, यो भयो हाम्रो वसन्तको गेम विक 17 को चाहिँ मस्ट ह्याभ 11 है। वसन्तलाई थ्याङ्क यू, आफ्नो पिकहरू सबैलाई सेयर गरिदिनु भयो। एउटा रेगुलर हाम्रो फर्मेटमा चाहिँ उहाँले आफ्नो आइडियाहरू सेयर गर्नुभयो। यो सँगसँगै अब हामी अर्को सेक्सनमा लाग्छौँ, न्युमेरो बक्सतिर। हाम्रो क्लोज ग्रुप त छँदैछ र सँगसँगै हाम्रो पेज लाइक गर्ने साथीहरू र युट्युब सब्सक्राइबर या युट्युबमा जो भ्युअर छ उहाँहरूको लागि चाहिँ हामीले एउटा सेक्सन लिएर आएको छौँ गिभ अवेको रूपमा। अब तपाईँले हाम्रो भिडियो हेरिदिनुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ होइन, त्यसको रिटर्नमा केही त दिनु पऱ्यो। त्यसको कारणले चाहिँ हामीले एउटा सेगमेन्ट लिएर आएको छौँ एफपिएल न्युमेरो बक्सको रूपमा। यो न्युमेरो बक्सको चाहिँ यो 4th सिरिज चलिरहेछ। एभ्री 5 एपिसोडमा चाहिँ एउटा सिरिज हुन्छ भने यो अब 4th सिरिजको 2nd राउन्ड हो होइन, एपिसोड 17 चाहिँ। र आजै फेरि कस्तो छ, यो न्युमेरो बक्सको सिरिज 3rd को चाहिँ विनरको लकी ड्रको दिनु आज। एकजनाले अब एकजना होइन 2जनाले एवार्ड पाउँदै हुनुहुन्छ र त्यसको हाम्रो स्पोन्सर चाहिँ हुनुहुन्छ केक बाकस। केक बाकसले चाहिँ हामीलाई यो सिजनको सुरुदेखि नै स्पोन्सर गर्नु भएको छ, हामीसँग हुनुहुन्छ। ल अब लागौँ, वसन्तले कुन नम्बर पिक गरेको छ त है त? 19 चाहिँ के स्पेसिफिक? अहिले अब सबैलाई थाहा होला नहोला होइन, अब चेल्सी फ्यान। सो अहिलेको चेल्सी टिममा मलाई एकदमै मनपर्ने प्लेयर भनेको मेसन माउन्ट। मेरो टिमको नाम पनि अहिले माउन्टेन छ होइन। माउन्टेन तर 10 चाहिँ किन राख्यो त? 19 हुनुपर्ने। यो मलाई जहाँसम्म लाग्छ अब केही सिजनको कुरा हो। अब नेक्स्ट नम्बर 10 सायद माउन्ट नै हुन्छ होला त्यो हिसाबले। र अब हामी नेपालीको हिसाबले पनि माउन्टेन भन्दाखेरिमा
अलिकति एट्याचमेन्ट फिल हुन्छ होइन, त्यो सही हो। हिसाबले चाहिँ मैले टिमको नाम राखेको माउन्टेन। र माउन्ट एकदमै मनपर्ने प्लेयर अहिलेको चेल्सी टिममा मलाई। र योभन्दा इमिडिएटली अलिकति पछाडि डिएगो कोस्टा पनि एकदमै मनपर्ने प्लेयर। किन त्यतिखेर त्यो बेलामा युनाइटेड म्यान्चेस्टर युनाइटेडमा ज्लाटनहरू हुँदाखेरिमा हरेक टिमको चाहिँ एउटा त्यो आइकोनिक प्लेयर जस्तो लाग्थ्यो मलाई। कुनै टिमको अब बार्सिलोनाको मेस्सी भयो होइन, अनि अब रियल म्याड्रिडमा रोनाल्डो, ज्लाटन युनाइटेडमा हुँदाखेरिमा जुन त्यो पर्सोना क्यारी गर्छ नि प्लेयरले, सायद त्यो चेल्सीको जुन फाइटिङ स्पिरिट थियो त्यो चाहिँ सबभन्दा राम्रोसँग क्यारी गर्ने प्लेयर चाहिँ डिएगो कोस्टा लाग्थ्यो। त्यो हिसाबले चाहिँ मलाई एकदमै मन परेको प्लेयर हो। र फर्चुनेटली अब दुईजना एकदमै मन परेको प्लेयरले 19 नम्बर नै युज गर्ने, त्यो हिसाबले चाहिँ मैले चुज गरेको नम्बर 19 हो। ल ठिक छ, तपाईँले थाहा पाइहाल्नुभयो एपिसोड 17को चाहिँ न्युमेरो बक्सको पिक चाहिँ 19 रहेको छ। 16मा के थियो त्यो हेर्न चाहिँ योभन्दा अगाडिको एपिसोड सर्च गरेर हेर्नु होला। र सँगसँगै 18, 19, 20 अब अर्को एपिसोडमा आइहाल्छ। त्यसको चाहिँ हामीलाई 5वटा नम्बर चाहिँ मेसेज गर्नु होला फेसबुक पेजमा, र लकी ड्रमा चाहिँ सहभागी हुनु होला है त। अब 2टा एवार्ड छ, त्यो चाहिँ अब हामी यो एपिसोडको लास्टमा चाहिँ रिभिल गर्छौँ सिरिज 3rdको चाहिँ विनरको। अनि सँगसँगै फ्री लिगमा चाहिँ हामीसँग अब भनिहालेँ 7500 एराउन्ड मेम्बर हुनुहुन्छ, र एभ्री मन्थ चाहिँ हामीले रिवार्ड गरिरहेछौँ। अब यो रिवार्डको चाहिँ फेरि हाम्रो स्पोन्सर छ लिड पार्टनर इनेरा डायमन्ड्स। इनेरा डायमन्ड्सलाई थ्याङ्क यू भन्दै अब यो त नोभेम्बरको त हामीले दियौँ होइन, अब डिसेम्बरको चाहिँ सिरिज बराल नै अगाडि छ जस्तो लागिरहेछ होइन। हेरौँ, अब यो त अझै बाँकी छ, सकिन त होइन डिसेम्बरमा त अब लगभग धेरै नै गेम पनि हुन्छ। र सबैलाई बेस्ट अफ लक भन्दै इन्डेरा डायमन्ड्सलाई फेरि पनि थ्याङ्क यू भन्छौँ होइन। यो चाहिँ प्रत्येक महिना चाहिँ हामी रिवार्ड दिन्छौँ। यसमा चाहिँ विनरले 1000 रुपिस पाउँछ। अब त्यो चाहिँ हामी कुनै पनि मिडियमबाट उहाँलाई प्रोभाइड गर्छौँ। अब यो सँगसँगै लागौँ हाम्रो अघि भने जस्तै 180 मेम्बर्सको क्लोज ग्रुप छ, त्यसमा चाहिँ टिम ब्याटल इन्साइट्स, त्यसमा चाहिँ कान्तिपुर पाइरेट्समा चाहिँ अब बसन्तले आफ्नो को टिम मेम्बरको चाहिँ अब के भन्ने अब भित्री कुराहरू निकाल्नुहुन्छ है त। सुरुमा फिल्ड अनएक्सपेक्टेड प्लेइङ 11 को छ त यस्तो मान्छे? मलाई अनएक्सपेक्टेड प्लेइङ 11 फिल गर्ने मान्छे सायद मनिष हुन्छ कि जस्तो लाग्छ। मनिष राज भण्डारी, हजुर। किन अब यसो मैले सर र पोइन्ट्स टेबल हेर्दाखेरि पनि कन्सिस्टेन्टली टिमहरू म्यानेज गरेको छैन। अब त्यो हिसाबले झ्याप्पै अब गेम विकमा चेन्ज गर्दाखेरिमा चाहिँ अनएक्सपेक्टेडली टिम सेटअप गर्न सक्छ कि जस्तो लाग्छ मलाई। र अर्को उत्तिकै होइन एबल क्यान्डिडेट भनेको महेश पोखरेल पनि हो। उसले पनि अब अनएक्सपेक्टेडली टिमहरू फिल गरिरहेको हुन्छ। त्यो हिसाबले दुईजना मात्रै एकदमै टाइट छ, तर मनिषले चाहिँ अनएक्सपेक्टेड प्लेइङ 11 फिल गर्छ कि जस्तो लाग्छ। ल है मनिष, यसो अब ध्यान दिनु पर्यो टिममा है। त्यस्तै अर्को छ स्कोर हाइएस्ट एफपिएल पोइन्ट को छ त अहिलेसम्म? यो चाहिँ सायद मनन र प्रजनको बिचमा एकदमै टफ कम्पिटिसन हुन्छ होला। हो, दुईजनाले एकदमै राम्रो पोइन्ट्सहरू लिएर आइरहेको छ, र दुईजना कन्सिस्टेन्टली राम्रो पोइन्ट्सहरू ल्याउने प्लेयर पनि हो फ्यान्टासीमा। त्यो हिसाबले दुईजना मध्ये एकजनाले चाहिँ राम्रो पोइन्ट्स ल्याउँछ जस्तो लाग्छ। के छ त दुवैजना मेलबर्नमा छ क्यारे होइन? कि मेलबर्नमा चाहिँ त्यो एफपिएलको छुट्टै एउटा माहौल छ कि क्या हो? केटाहरूले राम्रो राम्रो पोइन्ट लिएर आइरहेको। खै अब त्यो हुनसक्छ, के छ है। ल ठिकै छ, जोक्स इन पार्ट है। अर्को छ टेट्रास्पिरिट, कसले चाहिँ लिँदा हुन्छ र
प्राय कसले लिन्छ यस्तो अनएक्सपेक्टेड होइन ट्रान्सफर हिट चाहिँ? ट्रान्सफर हिट चाहिँ अब कहिलेकाहीँ मैले नै लिइराखेको हुन्छु होइन। कहिलेकाहीँ अब यो स्पेसली अब यो जुन मिडविक गेमहरू हुन्छ, अब ठ्याक्कै ल अर्को हप्ता टिम बनाउला भन्ने हुन्छ। नर्मली अब विकेन्डमा चाहिँ बनाउने भन्ने हुन्छ, तर अब मिडविकमै चाहिँ प्लेयरहरू इन्जर्ड हुने अथवा अहिलेको स्पेसली यो जुन क्रिसमसको अराउन्डको जुन पार्ट छ त्यसमा चाहिँ प्लेयरहरू अब एकदमै गेम्सहरू थिक एन्ड फास्ट भएको हुनाले इन्जर्ड पनि हुन सक्ने अथवा सस्पेन्सन पनि हुन सक्ने भएको भएर अब त्यो ट्रान्सफर हिट चाहिँ यो सिजनमा यो जुन स्पेसल यो पार्टमा चाहिँ अब कसले लिन्छ भन्ने नै सकिँदैन, जसले पनि लिनुपर्ने हुनसक्छ होइन। अब त्यो हिसाबले सायद निरज निरौलाले लिन्छ कि जस्तो लाग्छ है उसको टिम हेर्दाखेरिमा। ल ठिक छ निरज, ल टिम अब बसन्तसँग नै सल्लाह गर्नु। राम्रो एफपिएल प्लेयर हो है बसन्त पनि। लकी पनि भन्छु म एफपिएलको मामलामा चाहिँ है। ल ठिकै छ। यो सँगसँगै हामी रेगुलर हाम्रो फर्मेटको लाइभ चाहिँ यहीँ सघाउँछौँ होइन। बसन्तलाई फेरि पनि थ्याङ्क यू आफ्नो टाइम दिएर यो आफ्नो टिमहरूको बारेमा सेयर गरेको छौँ। यो सल्लाहको लागि धन्यवाद। सँगसँगै यो सल्लाहले चाहिँ हाम्रो धेरैजना भ्युअरहरूको चाहिँ टिम मिलाउनमा चाहिँ हेल्प गर्छ भन्ने आश लिएको छु है। हजुर जस एफएलएमएनलाई टाइम दियो खुसी लाग्छ। अनि अब स्टार्टिङमा त मैले उता नर्वेको कुरा भइहाल्यो होइन। अनि त्यहाँ फुटबल कम्युनिटी त राम्रो छँदैछ। अब युरोप हो होइन, त्यो खालको एउटा लेगासी बसिहाल्छ होइन। अनि यो फ्यान्टासीमा चाहिँ कस्तो खालको क्रेज छ त त्यहाँ, कि नेपालीलाई मात्र बढी फ्यान्टासीको पनि होइन, फ्यान्टासीको पनि राम्रो क्रेज छ। यो चेसको वर्ल्ड च्याम्पियन छ होइन, माग्नुस कार्लसन भन्ने नर्वेजियन हो। उसले पनि रेगुलरली फुटबल चाहिँ यो फ्यान्टासी टिमहरू बनाइरहेको हुन्छ। उसले पनि रेगुलरली चाहिँ एकदमै रेगुलरली खेल्ने होइन, एक्टिभली खेल्ने गर्छ। र त्यो ऊ लगायत चाहिँ मैले अब यहाँको मोस्टली अब मैले भेटेको त अब बाहिरकै साथीहरू छ होइन, नेटिभ नर्वेजियन भन्दा पनि अब बाहिरकै। अब तर त्यो नर्वेजियनहरू नै पनि एकदम एक्टिभली खेल्ने गरेको चाहिँ मैले पाएको छु। त्यसमा त फ्यान्टासी जस राम्रै कल्चर छ त्यता। राम्रो छ, फुटबलको चाहिँ राम्रो फलोइङ छ। अनि त्यो हिसाबले मोस्ट पपुलर गेम हो होइन। अनि त्यो हिसाबले राम्रै लाग्छ मलाई यहाँको जुन फलोइङ छ। अब भनिहाल्यो तिमीले नेटिभ नर्वेजियन भन्दा पनि बाहिरको छ भनेपछि एसियन बढी त्यो छ कि युरोपियन साथीहरू नै छ त? एसियन, अफ्रिकन, अब युरोपियन पनि, अब स्पेनिसहरू होइन, स्पेनिस, इटालियन यिनीहरू छन्। सबै अब मिक्स छ भनौँ न। त्यसो भए त हामी चाहिँ अब नेपालमा भएर होला नेपालीको टाइपको मात्र कुराले अलिकति इन्फ्लुएन्स हुन्छ होइन। अब उता चाहिँ अब डिफ्रेन्ट कन्ट्रीको कुराहरू डिफ्रेन्ट कन्ट्रीको कल्चरले गर्दाखेरि चाहिँ फुटबललाई पनि एउटा फुटबलले गर्दाखेरि एउटा छुट्टै खालको ग्रुप बनिरहेको, जुन चाहिँ हाम्रो त्यही यो एफएलएमएनको नै एउटा टार्गेटै त्यही थियो। हामी अब मैले यही एफएलएमएनकै थ्रुबाट पनि कति नयाँ साथीहरू बनिरहेछ होइन। त्यस्तै बसन्तको पनि छ। थाहा छैन नेक्स्ट इयर अब बसन्तले अरू साथीहरू पनि भित्राउँछ कि। होपफुल्ली होइन, होपफुल्ली चाहिँ अब यहाँ नेपाली कम्युनिटीमै पनि एक्टिभली फुटबल फलो गर्ने, गेमहरू हेर्ने, त्यसपछि फ्यान्टासी पनि फलो गर्ने साथीहरू हुनुहुन्छ। होपफुली अब नेक्स्ट सिजनमा चाहिँ उनीहरूलाई जोइन गराउन सकिन्छ कि, त्यसको लागि चाहिँ म अब फुल कोसिस गर्छु होइन। ठिक छ, त्यसको लागि थ्याङ्क यू होइन फेरि पनि। ल अब चाहिँ हामी टुङ्ग्याउनतिर लाग्छौँ। हुन्छ। आफ्नो एफपिएल एमएन के अरे आफ्नो फ्यान्टासीको थोरो बहुत जानकारी दियो
होइन बसन्तले, त्यसको लागि फेरि पनि थ्याङ्क यू। अझ गफ गर्न त पुगेको छैन नै होइन, तर पनि हामीसँग एउटा टाइम लिमिट छ होइन, धेरै लामो गऱ्यो भने अब त्यो रमाइलो पनि अलि नहोला, त्यसले गर्दाखेरि अब अर्को अर्को कुनै लाइभ अथवा कुनै एउटा माहौलमा चाहिँ फेरि एज अ गेस्ट निम्ताउन पाऊँ भन्दै आज टाइम दिएको लागि चाहिँ थ्याङ्क यू आज चाहिँ टुङ्ग्याउन चाहन्छु बसन्त। ल एकदमै धन्यवाद सबिन होइन, मैले बेला बेला फलो गरेर हुन्छु जुन लाइभहरू छ, गैडा क्विज, हात्ती क्विजहरू होइन, एफपिएल म्यानेजर ग्रुपको। अब सम्भव भएसम्म मैले फलो गरेर हुन्छु, कमेन्ट गरेर हुन्छु, तर अहिलेसम्म जित्न चाहिँ जितेको छैन। तर एकदमै रमाइलो भयो, धेरै पछि अब सबिनसँग कुरा भयो। हामी ब्याचलरमा सँगै पढेको, इट्स बिन अलमोस्ट लाइक 15 years होइन, हामीले एकअर्कालाई चिनेको। त्यो हिसाबले चाहिँ एकदमै रिफ्रेस भयो फुटबलको कुरा गर्दाखेरिमा। जहिले पनि रमाइलै हुन्छ बसेर फुटबलको कुरा गर्दाखेरिमा। त्यो हिसाबले मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। र जसले चाहिँ अब यो जुन विकली के अरे मन्थली जुन प्राइज जित्नुहुन्छ, जित्ने व्यक्तिलाई एकदमै शुभकामना, बधाई छ भन्दै थ्याङ्क यू सो मच। र नेक्स्ट एपिसोड अथवा नेक्स्ट कुनै यस्तै कार्यक्रममा भेट होला, गफ गरौँला अलि एक्सटेन्डेड रूपमा। ठिक छ ल। त्यो एउटा चाहिँ अब ठ्याक्क तिमीले मलाई सम्झाइदिइहाल्यौ, मैले झन्डै बिर्सी पनि सकेको थिएँ। हामी त आज एउटा स्पेसल कामको लागि पनि छौँ नि, मन्थली प्राइज भन्ने कुरो थियो हो। त्यही त मन्थली प्राइज भन्दा पनि यो सिरिज प्राइज होस् होइन, सिरिज 3 को चाहिँ हामीसँग न्युमेरो बक्सको चाहिँ विनर अब हामीले घोषणा गर्नुपर्ने थियो आज, झन्डै बिर्सेको। म अलिक फास्टले भनिहाल्छु। पवन परियार, विजय खड्का योभन्दा अगाडिको सिरिजको विनर हो होइन उहाँ। अनि विनायक पौडेल, विवेक पौडेल, यस्तै सँगसँगै सर्टेन मान्छेको नामहरू छ। यसबाट चाहिँ कुनै दुईजनाले चाहिँ जित्नुहुन्छ। सुरुमा चाहिँ जाउँ 500 रुपियाँ रिवार्डको लागि चाहिँ कसले जित्नुहुन्छ है त? मुकेश नेवा जित्नु भएको छ है। उहाँ चाहिँ लिभरपुलको फ्यान हुनुहुन्छ जस्तो छ। मुकेश नेवा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, म्यासेज बक्समा म्यासेज गर्नु होला र तपाईँलाई चाहिँ हामी 500 रुपिस दिँदैछौँ। त्यस्तै अर्को जाउँ, यो चाहिँ केक बाकसले केक दिनुहुन्छ उहाँहरूलाई गिफ्ट ह्याम्परको रूपमा है। प्राप्ति खड्का उहाँलाई पनि धेरै बधाई छ। उहाँलाई स्पेसल बधाई बसन्त, किनभने उहाँ अघिल्लो सिरिज 3 मा पनि उहाँले नै केक जित्नु भएको थियो होइन। अहिले 4th मा पनि उहाँले नै जित्नु भयो। सिरिज 2 मा जित्नु भएको थियो, सिरिज 3 मा पनि प्राप्ति खड्काले नै केक जित्नु भएको छ। उहाँलाई फेरि पनि बधाई, उहाँलाई चाहिँ स्पेसल बधाई होइन। प्राप्तिजी फेरि पनि कन्ट्याक्ट गर्नु, र उहाँ चाहिँ बाहिर हुनुहुन्छ सायद होइन, उहाँले आफ्नो रिप्रेजेन्ट पठाउनु भएको थियो केक लिनलाई। उहाँलाई चाहिँ फेरि पनि बधाई, फेरि पनि केक जित्नु भएको छ। यो केक बाकसले लोभ्याए जस्तो छ उहाँलाई, भनेपछि पक्कै पनि केक बाकस केक मिठो छ जस्तो लाग्यो। मैले पनि अहिलेसम्म टेस्ट त गर्न पाएको छैन है। म पनि केक बाकसमा गएर अब टेस्ट गरौँ होला कुनै दिन। ल यो भन्दै हामी चाहिँ यो लाइभ सेक्सन चाहिँ यही टुङ्ग्यौँ है त बसन्त। हुन्छ ल, हस्, थ्याङ्क यू भेरी मच सबिन। र सबैलाई ह्याप्पी फ्यान्टासी टिम मेकिङ भनौँ होइन। एकदमै राम्रोसँग टिम सेट गर्नु होला। कमिङ 2-3 विक्स चाहिँ एकदमै टाइट स्केड्युल छ र सबैको एकदमै धेरै पोइन्ट्स आओस्, मेरो शुभकामना। त्यस्तै सँगसँगै जनवरी ट्रान्सफरको लागि पनि अहिलेदेखि नै शुभकामना भन्छु, किनभने थाहा छैन प्लेयर सफल हुन्छ या नयाँ प्लेयरहरू आउँछ होइन। यस अझ रमाइलो हुन्छ होला सेकेन्ड सिरिज भनौँ
है त। यो भन्दै Hopefully. आजको लाइभबाट चाहिँ हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते। Namaste.